म चट्याङ परेर कहीँबाट भागेर आएको छुइनँ। म को भागेर आयो चट्याङमा भनेर म त्यो नाम चाहिँ लिन चाहन्न। म कलभर्टमा लुकेर है आफ्नो ज्यान जोगाएर आफ्नो सिपाही आफ्नो सम्पूर्ण चाहिँ मरेको ठुल्ठुलो कलभर्टमा लुकेर बसेको रमेश खरेल पनि होइन। म भिडेको छु मेरो पुलिसहरूलाई म पछाडि राखेर म अगाडिबाट लडेको छु। एकदम मलाई त यस्तो फिल हुन्छ, हेर्नुहोस् तपाईँहरूसँग मैले किन ढाँट्ने, मैले त अझ जुन दिनुपर्ने यो सङ्गठनलाई दिन नपाउँदाखेरि बडा पीडा हुन्छ मलाई। म त डे वानदेखि नै यो सङ्गठनको प्रमुख भएर एउटा चाहिँ केही चेन्जेस ल्याउँछु है। म यस म्यान यस वुमन भएर काम गर्दिनँ, म सङ्गठनको हितमा काम गर्छु, राष्ट्रको लागि काम गर्छु भने मलाई असाध्यै अहिले पनि त्यो क्या जोस जागर अहिले पनि छ है, अहिले पनि छ, त्यो थियो मलाई। तर मलाई के भने विभिन्न कारणले मलाई दिइएन। त्यसपछिको बढुवा त्यसपछि म डिएसपी भएँ। डिएसपीबाट हनुमान ढोकापछि फेरि त्यो बेला माओवादीको भइसकेको थियो, त्यहाँबाट म गोर्खामा मेरो सरुवा भयो। गोर्खामा त अरू एनअदर च्यालेन्जिङ ठाउँ क्या, त्यो फेरि असाध्यै च्यालेन्जिङ ठाउँ थियो। गोर्खामा अर्को एक वर्ष बसेँ अनि गोर्खाबाट मलाई लाग्छ अनि तत्कालीन चिफले नै फेरि है मलाई थाहा हुँदैन थियो म कहीँ जानु पर्दैन थियो अनि यसले राम्रो काम गर्यो गोर्खामा भनेर मलाई इरानको एउटा चाहिँ युनाइटेड नेसन्सको तालिममा पठाउनु भयो गोर्खामा राम्रो काम गरेको हिसाबले। त्यो त हट बेडै हो नि, त्यो त गोर्खामा नै चाहिँ 58-59 कस्तो थियो होला आफै इमेजिन गर्नुहोस् न होइन। चट्ट मलाई त्यहाँबाट तत्कालीन चिफले यसले राम्रो काम गर्यो यसलाई के रिवार्ड दिउँ भने उहाँहरूलाई के हुन्थ्यो त्यो सधैँ ऊ भइरहन्थ्यो। अनि मलाई इरानमा ट्रेनिङ गर्नु पठाउनु भयो। त्यसपछि इरान गएँ अनि त्यहाँबाट आएपछि म युनाइटेड नेसन्समा सेकेन्ड टाइम पहिलो इन्स्पेक्टर हुँदाखेरि नै म बोस्नी हर्जेगोभिना गएको थिएँ। यो कसैको कृपाले होइन, जाँचमा पास भएर पहिला कृपा हुन्थ्यो पछि के हो भने उहीँबाट स्याटिममा आएपछि अहिले जाने सबै आफ्नो खुबीले जाने हुन्, अहिले जति जान्छन् सबै आफ्नो खुबीले कसैको। सुरु सुरुमा चाहिँ त्यो अलिअलि कृपा भयो, ढोकेहरू गए जो नजिक नजिक हुन्छन् तिनीहरू गए है, अनि त्यो चाहिँ आफ्नो हामी पास भएर त्यसपछि म दोस्रो पटक मिसन गएँ, अब सेरालियो गएँ। त्यहाँबाट फर्केर आएपछि अनि म एसपीमा प्रमोसन भएँ, गएँ एसपीमा पनि म एक नम्बरमै प्रमोसन भएँ। अनि एसपीमा प्रमोसन हुने बित्तिकै मेरो पहिलो पोस्टिङ कञ्चनपुर जिल्ला भयो, सुदूरपश्चिम कञ्चनपुरमा। मैले धेरै लामो काम गर्न पाइनँ कञ्चनपुरमा। म 3 महिना भएपछि त्यहाँबाट चाहिँ ग्लोबल भ्याकेन्सी युनाइटेड नेसन्सले ग्लोबल भ्याकेन्सी अनाउन्स भएको थियो अनि ग्लोबल भ्याकेन्सीमा मैले पनि एप्लाई गरेका थिएँ। म त्यो ग्लोबल्ली सेलेक्ट भएँ र चाहिँ दारफुरमा पहिलो पटक सुडानकोमा चाहिँ म चाहिँ एउटा चाहिँ सेक्टर कमान्डरको हैसियतले गएँ, ग्लोबल उसबाटै म गएँ। त्यहाँ चाहिँ 18 महिना काम गरेँ एसपी हुँदै। त्यसपछि फेरि नेपाल फर्केँ, काम 18 महिना काम गरेर आएपछि अनि त्यो बेलामा कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भइसकेको थियो माओिस्टहरूसँग। अनि त्यसपछि सबभन्दा सेन्सिटिभ जिल्ला त्यसपछि के भएको थियो भन्दाखेरि सिरा सप्तरी थियो मधेस। त्यति बेलामा चाहिँ यहाँलाई थाहा छ नि के विस्फोट सिंह रे, कोब्रा रे, के सिंह रे, त्यस्ता थियो नि होइन। अनि त्यसपछि म चाहिँ उता मधेस के अरे सिराहामा मेरो सरुवा भयो। सिराहा सप्तरी असाध्यै सेन्सिटिभ थियो अनि त्यहाँ अर्को एक वर्ष काम गरेँ। त्यसपछि फेरि त्यही नर्मल सरुवा त्यही थियो नि सरुवाबाट। त्यहाँबाट फेरि पोखरा गइयो, पोखरामा पनि काम गरियो करिब करिब। पोखरामा चाहिँ मैले लामो काम गर्न पाइनँ किनभने काठमाडौँमा चाहिँ त्यो बेलामा चाहिँ माओवादीहरूले अनिश्चितकालीन बन्द गरेको थियो। 7 महिनामा मलाई तुरन्त काठमाडौँमा बोलाइयो एसपी हुँदाखेरि अनि यहाँ काम गरियो। काठमाडौँबाट पर्सा गइयो अनि पर्साबाट फेरि प्रमोसन भएर चाहिँ हेडक्वार्टर बस्यो। त्यसपछि बागमती अञ्चल बसेँ एसएसपी भएर अनि फेरि मलाई रिक्वेस्ट गरेर फेरि काठमाडौँ ल्याइयो। एसएसपी भएर काठमाडौँमा बसेँ। काठमाडौँमा चाहिँ एसएसपी भएर काम गर्दाखेरि मलाई जुन किसिमले मलाई चाहिँ रिक्वेस्ट गरेर बोलाइएको थियो, दोस्रो पटक थियो मेरो, 3 पटक रिक्वेस्ट गरेर बोलाइयो। 3 पटक त जुन मेरो जुन स्पिरिट अनुसार तत्कालीन आइजिपीले त्यो प्रोटेक्ट गर्नै सकेन, त्यो स्पिरिट अनुसार उहाँ चल्न सक्नु भएन। उहाँले नै सुरुमा चाहिँ तपाईँ आइदिनु पऱ्यो, तपाईँ पुलिसलेको चाहिँ एउटा चाहिँ इम्प्याक्ट, म आइजिपी भएपछि मैले दिन सक्ने इम्प्याक्ट नै दिन सकिनँ, खरेल साहब तपाईँ आइदिनु पऱ्यो भन्नुभयो। मैले 2 ताल डिनाई गरेँ, 3rd पटक पनि उहाँले रिक्वेस्ट गरेपछि ल हुन्छ भनेर म आएँ। 7 दिनमै जब मैले पुलिसिङ पक्का पुलिसिङ सुरु गरेँ उहाँ त थुर थुर काम थाल्नु भइहाल्यो।
है पछि त गृहमन्त्री त्यो बेला तत्कालीन के वामदेव गौतमजी हुनुहुन्थ्यो होइन त्यसपछि त त्यहाँ पर्न थालिहाल्यो नि होइन एउटा एक किसिमको कन्फ्रन्टेसन सुरु भइहाल्यो अब कन्फ्रन्टेसन के थियो भन्दाखेरि चाहिँ एक प्रकार त मैले यहाँको अपराधीहरूलाई जसलाई जसरी समात्न थालेँ होइन अब यहाँ त यहाँहरूलाई थाहा छँदैछ चाहिँ अपराधीहरूसँग त चाहिँ पोलिटिकल प्रोटेक्सन छ होइन त्यो त उहाँहरूलाई मन पर्दैन उहाँका क्याडरहरूले बाटो बन्द गरे पनि उहाँहरूलाई चाहिँ उहाँहरूलाई एक्सन मैले गर्नु नहुने भन्नु त्यो गर्नु पर्दैन थियो होइन एक्सन गर्ने बित्तिकै उहाँलाई लाठीचार्ज गर्ने बित्तिकै उहाँको क्याडरलाई चाहिँ जे गरे पनि यहाँ त इम्प्युनिटीको कुरा छ नि त दण्डहीनता के छ उहाँले जे भने म चुप्लाएर बस्नुपर्ने मैले लाठीचार्ज गरेँ त्यो चाहिँ उहाँहरूको काडरहरू त्योबाट पनि प्रेसर भए अनि अर्को चाहिँ म उहाँलाई चाहिँ बधाई दिन म किन जानु पर्यो म गृहमन्त्रीको घर घरमा बधाई दिन जाने होइन नि म त चेन अफ कमान्डमा बस्ने मान्छे मैले त चेन अफ कमान्ड अनुसार चाहिँ मेरो सङ्गठन प्रमुखलाई मैले ऊ गर्ने हो नि रिपोर्ट गर्ने हो अनि त्यो म कहाँ त आउँदैन भन्ने उहाँले एउटा आशयको एउटा दिनुभयो है यस्तै यस्तै कुराबाट कन्फ्रन्ट सुरु भइहाल्यो जब तपाईँहरू जब एउटा कुरा के बुझ्नुपर्छ भने पुलिस पक्का पुलिसले पक्का पुलिसिङ गर्ने बित्तिकै अहिलेको अवस्थामा ऊ प्रोटेक्टेड हुँदैन म पनि त्यो बेला प्रोटेक्टेड भइनँ अनि मैले एउटा प्रोग्राममा मैले एउटा ब्रिफकेसको कुराहरू गरेका थिएँ है एउटा चाहिँ ब्रिफकेस बोकेर जाने चाकडी गर्ने पुलिस अफिसरहरूलाई हतोत्साहित गरौँ यो ट्रेनलाई रोकौँ भनेका थिएँ त्यसैलाई चाहिँ के त भन्दाखेरि चाहिँ एकदम तिललाई पहाड बनाइएर है सङ्गठनको प्रमुख कमजोर भएको कारणले गर्दाखेरि मलाई नि त्यहाँबाट हटाइयो हनुमान ढोकाबाट मलाई हटाइयो कारवाही गर्ने प्रोसेसमा लागेको थियो कारवाही चाहिँ गर्न सकेनन् किनभने यथार्थ त त्यही थियो नि है यथार्थ त त्यही थियो किनभने नातावाद कृपावाद उदै छ नि अहिले पनि त्यही छ नि होइन यथार्थ कारवाही चाहिँ भएन अनि त्यहाँबाट म ट्रान्सफर भएर भरतपुर तालिम केन्द्र गएको थिएँ त्यसमा अनि त्यसपछि तालिम केन्द्रबाट इन्ट्रेस्टिङ थियो तालिम केन्द्र नै मजा आएको थियो त्यसलाई नै त्यसपछि तालिम केन्द्रबाट फेरि म अनि त्यसपछि युनाइटेड नेसन्समा फेरि यो चाहिँ ग्लोबल उसमा चाहिँ म फेरि सेक्टर कमान्डरकै हैसियतले फेरि दारफुरै गएँ अनि सुडानमै गएँ एसपीबाट म एसएसपी पनि एक नम्बरमै गएँ एसएसपी पछि म युनाइटेड नेसन्समा हुँदाखेरि है अनि यहाँ एसएसपीबाट डिआइजी चाहिँ मलाई म एक नम्बरको मान्छेलाई अनि दुई नम्बर बनाइयो किनभने म उनीहरूले त बुझाएको छ नि रमेश खरेल लिडरसिपमा गयो भने यसले योसँग कन्फ्रन्टेसन हुन्छ रमेश खरेल क्यारेक्टरको पर्सनालिटीले कानुनअनुसार काम गर्छ रुल अफ ल मान्छ र नेताहरूको आदेश मान्दैन इम्प्युनिटीलाई चाहिँ निरुत्साहित गर्छ यहाँ त अहिले इम्प्युनिटी छ निरुत्साहित गर्छ भने उहाँहरूले त बुझिसक्नु भएको थियो त्यस कारणले उहाँहरूले यो मेरो यो चाहिँ यस म्यान होइन यसले हामीले भने मान्दैन भन्ने हिसाबले मलाई दुई नम्बर बनायो पछि त मलाई अनि त्यसपछि मलाई थाहा थियो अब मलाई दुई नम्बर स्ट्राटेजिकली मलाई यिनीहरूले आइजिपी दिन अब चाहँदै दिन खोजेको छैनन् भन्ने मैले बुझिसकेको थिएँ तैपनि म युनाइटेड नेसन्सको कमान्डर किनभने नेपाल त फर्किनु पऱ्यो किनभने नेपालीहरूले के भन्छन् ए युएनको डलर कमाउन बस्यो नेपाल आएन भनेर मैले राजीनामा दिएँ त्यो असाध्यै राम्रो पोजिसन थियो होइन उहीँ म यता आइसकेको थिइनँ उहीँबाट मैले राजीनामा दिएँ म डिआइजी भइसकेको थिएँ बडुवा भयो है म आएको भोलिपल्ट म बिदामा नर्मल बिदामा आएको थिएँ भोलिपल्ट बडुवा भयो होइन त्यसमा चाहिँ अब म सधैँ एक नम्बरको मान्छे दुई नम्बर मलाई बनाइयो होइन इन्टेन्सनली नै दुई नम्बर बनाइयो स्ट्राटेजिकली नै दुई नम्बर बनायो भन्ने मेरो चाहिँ अहिलेसम्म मेरो दलिल हो त्यो म एक नम्बरमै हुनुपर्ने हो मैले मात्र होइन अहिले सबले फिल पनि गरेका छन् होइन गरियो अनि त्यसपछि म एकदम बडा पीडा भएर दुई नम्बर सधैँ एक नम्बरको मान्छे दुई नम्बर भएर म युनाइटेड नेसन्स फेरि गएँ अनि त्यसपछि मैले अनि मेरो अझ छ महिना बाँकी थियो अझ एक्सटेन्ड गर्न सक्ने अवस्थाहरू थियो मैले त्यहाँ कन्टिन्यू गर्न सक्ने अवस्था थियो अनि मैले राजीनामा दिएर फर्केँ त्यहीँबाट दारफुर गएँ राजीनामा दिँदाखेरि मलाई त्यहाँ कसैले पनि किन राजीनामा दिएको होइन भनेर चाहिँ सबैले रोक्न खोजेँ मैले भने म मेरो देश फर्किनुपर्छ म गइनँ भने मलाई नेपाली जनताले डलरको लागि बस्यो भनेर मलाई एउटा एक किसिमको एउटा आरोप हुन्छ जिन्दगीभर म आरोप मलाई खप्नुपर्छ त्यसमा म फर्किन्छु र म फर्केर म देशको नेपाल पुलिसको लिडरसिप नै चाहिँ के गरेरबाट नै म चलाउँछु भन्ने मलाई चाहिँ कन्फिडेन्स पनि थियो त्यो हिसाबले म आएको तर मलाई भित्र चाहिँ के थियो भने
एक नंबर को दुई नंबर करने बितिक इनले गड़बड़ी कर फिर तो थी तर भि फिर अर्को एउटा सेन्सले कहाँ हुन्छ एउटा सब नेता तो बदमाश तो हुँदैन नि कोही त नेता राम्रो मान्छेले त राम्रो खोज्छ नि भन्ने पनि थियो। अब आए त्यसपछि म चीफ मलाई बनाइएन त्यसपछि मैले राजीनामा दिएँ होइन मेरो भेट भएको थियो। मैले त्यो बेलामा के भएको थियो भन्दाखेरि मैले दुई चारजना नेतालाई भेटेको थिएँ दुई चारजना नेताहरूलाई भेटेको थिएँ। मैले के भनेको थिएँ भने हामी 15 क्यान्डिडेट छौँ आइजिपी को लागि म पनि एउटा क्यान्डिडेट हुँ रेकर्ड हेर्नुस् करियर ट्र्याकिङ गर्नुस् भने इन्स्पेक्टर देखेको पर्फर्मेन्स हेर्नुस् है र निर्णय चाहिँ अन्याय नगर्नुस् है भनेर मैले त्यो बेलामा केपी शर्मा ओली त्यो बेलामा प्रधानमन्त्री भइसक्नु भएको थिएन है उहाँ प्रधानमन्त्री भएपछि मैले भेटेको छैन त हुन त पत्र पत्रिकामा आयो रमेश खरेलले भेट्यो भनेर अनि त्यसपछि उहाँसँग मैले केही भने उहाँसँग मेरो भेट भयो त्यसपछि मैले अहिलेको गृहमन्त्री रामबहादुर थापाजीसँग पनि मेरो भेट भएको थियो। मैले उहाँलाई म तपाईँलाई मलाई आइजिपी बनाउनको लागि मलाई बनाइदिनुहोस् भनेर आएको होइन है हामी 15 क्यान्डिडेट छौँ बेस्ट मान्छे छानिदिनु होला जो पनि हुनसक्छ करियर ट्र्याकिङ गरिदिनुहोस् पर्फर्मेन्स हेर्नुहोस् छानिदिनु होला भनेर चाहिँ उहाँसँग पनि मैले भेटेँ। मैले प्रचण्डसँग पनि भेटेँ उहाँलाई पनि प्रधानमन्त्रीज्यू चाहिँ म पनि क्यान्डिडेट छु राम्रोसँग गरिदिनु होला जस्टिस दिनु होला भनेर आएको थियो। उहाँले चाहिँ भन्नुभएको थियो अब हिजोको दिन हामी जे जस्तो भयो नि अब एकदम न्याय गर्छौँ भन्नुभएको थियो उहाँले पनि है के भयो थाहा भएन। यी 3-4 नेताहरूलाई मैले भेटेको थिएँ तर मलाई गरिदिनुहोस् भनेर म गइनँ कहिले पनि 15 म पनि क्यान्डिडेट छु है भनेर भन्न गएको थियो। त्यो जस्तो ठुलो पीडा मलाई जिन्दगीमा कहिले पनि भएको छैन र हुनेवाला पनि छैन त्यति ठुलो पीडा भएको थियो। तर म चाहिँ आफ्नो कन्साइन्सबाट मैले चाहिँ एउटा निर्णय गरेपछि म निर्णय गरिहाल्छु किनभने म कन्साइन्सलाई बन्धक बनाउन म चाहन्न। तर यति ठुलो पीडा भयो कि यति ठुलो अन्याय भयो कि सायद अहिले त मैले भन्दाखेरि त म बायस भएर भने जस्तो हुन्छ तर यो मेरो बोली होइन यो आम नेपालीहरूले फिल गरेको कुरा हो। आम नेपाल प्रहरीभित्रका अहिले पो उसले उनीहरूले एक्सप्रेस गर्दैनन् तर उनीहरूले फिल गरेका कुराहरू एउटा चाहिँ एकताल रमेश खरेल जस्तो क्यारेक्टरको यताल कस्तो लिडरसिप यसले कसरी चलाउँदो रहेछ आइजिपी हेर्न पाइएन एउटा ठुलो एउटा चाहिँ मौका गुमायौँ भन्ने मलाई लाग्छ। यो आम न्यायप्रेमी जनताहरूमा चाहिँ अहिले पनि त्यो के छ त्यो फिलिङ भए जस्तो लाग्छ मलाई र मलाई पनि ठुलो पीडा भयो त्यो होइन मलाई के फिलिङ भयो भने मैले यत्रो त्याग गर्दाखेरि पनि यत्रो सेक्रिफाइस गर्दा यत्रो चाहिँ 10 इन्सर्जेन्सीको बेलामा एकदम चाहिँ रुकुमदेखि उदयपुरदेखि पाल्पा गोर्खा काठमाडौँ जस्तो सेन्सिटिभ भनौँ न काठमाडौँमा पनि यस्तो सेन्सिटिभ बेलामा अब जहाँ पनि अप्ठ्यारो ठाउँमा म जहाँ पनि छन् सबै ठाउँमा खट्दाखेरि पनि मेरो मूल्याङ्कन भएन भने अब कस्तो फिल होला त भन्नुहोस् त 29 मेरो तपस्या एक भनौँ न सर्टेन मान्छेहरू होइन देशप्रति माया नभएका एउटा चाहिँ नेताहरू 2-4 नेताहरूले है को टिका लगाएर एउटा हुन्छ नि एउटा चाहिँ ए यो चाहिँ यो यस म्यान हुन सक्दैन यसले हाम्रो आदेश मान्न सक्दैन यसलाई दिनु हुँदैन भन्ने भनेर निर्णय गर्ने भनेपछि कस्तो फिल हुन्छ होला। 29 मेरो सेक्रिफाइस तपस्या मैले त एउटा लेखेको पनि छु यसमा जो मान्छेहरूले चाहिँ मेरो उसँग उनीहरूलाई पाप लाग्छ भनेर पनि मेरो त्यो आर्टिकलमा लेखेको छु। त्यति कति पीडा भयो होला ल भन्नुहोस् त जस जसले खुराफाती गरेका छन् है रमेश खरेललाई हुन्न भनेर खुराफाती गरेका छन् तिनीहरूलाई पाप लाग्छ भनेर भनेको छु मैले भनेको छ त्यो पाप लाग्ने नलाग्ने त्यो त अब यो अर्को कुरा हो है। फेरि हेर्नुहोस् मैले हेर्नुहोस् मैले इन्सर्जेन्सीको बेलामा म चट्याङ परेर कहीँबाट भागेर आएको छुइनँ म को भागेर आयो चट्याङमा भनेर म त्यो नाम चाहिँ लिन चाहन्न है म कलभर्टमा लुकेर है आफ्नो ज्यान जोगाएर आफ्नो सिपाही आफ्नो सम्पूर्ण चाहिँ मरेको ठुल्ठुलो कलभर्टमा लुकेर बसे रमेश खरेल पनि होइन म भिडेको छु मेरो पुलिसहरूलाई म पछाडि राखेर म अगाडिबाट लडेको छु किन हतियार बोक्ने मान्छेसँग त हामी हतियार बोकेको त लड्नै पऱ्यो नि कि उसले मार्छ कि आफूले मार्ने हतियार बोक्यो त्यसरी लडेको मान्छे मैले चट्याङ पर्दा भागेर आए मान्छे होइन म
म कलभर्टमा बसेर लुकेर चाहिँ बाँच्या मान्छे पनि होइन, म भिड्या मान्छे। कति पीडा हुन्छ होला, अलिक गाह्रो हुँदो रहेछ, किनभने म असाध्यै एक्टिभ मान्छे, पुलिसमा 29 वर्ष असाध्यै एक्टिभ भएर बिताएको, म फेरि 29 वर्ष म इन्सर्जेन्सीको पिरियडमा होस्, 10 वर्ष इन्सर्जेन्सीको पिरियडमा होस् अथवा अन्य असामान्य अवस्थामा सधैँ म इन्भल्भ भएको मान्छे, सधैँ एक्टिभ, सधैँ च्यालेन्जिङ डिस्ट्रिक्टमा काम गरेको मान्छे, र अप्ठ्यारो पऱ्यो भने मलाई सङ्गठनले त्यो ठाउँमा पठाउँथ्यो, अप्ठ्यारो ठाउँमा पठाउँथ्यो। त्यसरी बिताएको गाह्रो चाहिँ गाह्रो भयो मलाई। अहिले चाहिँ भनौँ अब मेरो परिवारहरूलाई पनि 1 वर्ष त ठिकै भयो, अब अहिले चाहिँ होइन यसरी त यसरी बस्नु त हुँदैन, बाहिर निस्किनुपर्छ, जनतालाई के कन्ट्रिब्युट गर्नुपर्छ अथवा चाहिँ कुनै अब उसमा चाहिँ एट्याच हुनुपर्छ, इन्गेज हुनुपर्छ भन्ने चाहिँ मलाई त्यो किसिमको एउटा प्रेसर, र मलाई आफैलाई पनि म यसरी इनएक्टिभ भएर बस्नु हुँदैन, म एक्टिभली अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई एकदम भइरहेछ, फिल भइरहेछ। मेरो काभ्रे पलाञ्चोक हो, काभ्रे पलाञ्चोक अब हाम्रो चाहिँ त्यहाँ चाहिँ एउटा खरेलथोक गाविस भन्ने नै छ, अब अहिले त पाँचखाल नगरपालिका भयो, त्यो खरेलथोक गाविस चाहिँ हाम्रो गाउँ हो, बेसी चाहिँ बालुवा थियो, गाउँ बेसी भन्छ नि पाहाडतिर त, गाउँमा बारी तल चाहिँ बेसीमा चाहिँ खेतहरू हुन्थ्यो, अनि म जन्मन चाहिँ बेसीमै जन्मेको हो, मेरो बुवाहरू चाहिँ गाउँमा जन्मिनुभयो, खरेलथोकमा जन्मिनु भएको, अनि मलेरियाको इरेडिकेसन भइसकेपछि सबै गाउँबाट तल हामी बेसीमा छर्यौँ, म चाहिँ जन्मेको बेसीमै हो, बालुवामा। म 2021 सालमा जन्मेको, प्रहरीमा चाहिँ मेरो चाहिँ बडा अनौठो छ क्या, प्रहरीमा छिर्ने चाहिँ म चाहिँ 2045 सालमा म चाहिँ एउटा खेलाडीको हिसाबले छिरेँ, म चाहिँ भर्खर इन्टरनेसनल गेम एसियन गेम सोलमा, साउथ कोरियाको सोलमा 1996मा एसियन गेम सिद्धेरममा आएको थिएँ, खेलेर त्यहाँ चाहिँ खेलेर आएको थिएँ, अनि पहिला चाहिँ नेपाल प्रहरीमा भलिबलको असाध्यै इन्ट्रेस्टेड, भलिबल, ह्यान्डबल, बास्केटबलको इन्ट्रेस्टेड, अनि त्यहाँ भलिबल म्याच भइरहेको थियो, फाइनल म्याच, अहिलेको चाहिँ पुलिस एकाडेमी छ नि महाराजगञ्जको, त्यो चाहिँ प्रहरी तालिम केन्द्र थियो, त्यहाँ चाहिँ फाइनल म्याच भएको थियो, तालिम केन्द्र र सुदूरपश्चिमको फाइनल म्याच भइरहेको थियो। म चाहिँ भर्खर एसियन गेम खेलेर आएको, त्यो बेला मलाई चाहिँ ट्र्याक सुटमा, अहिले पनि मौका पऱ्यो म ट्र्याक सुटमा हिँड्न म रुचाउँछु, अनि ट्र्याक सुटमा त्यो गेम हेर्न आएँ म, त्यो बेला सुदूरपश्चिम अञ्चल 5 वटा ऊ थियो, त्यो 5 वटा विकास क्षेत्रमा सुदूरपश्चिम अञ्चल र तालिम केन्द्रको फाइनल म्याच भएको थियो। फाइनल म्याच हुँदैको हामी दर्शकबाट हेर्दै थियौँ, अनि त्यो 2 सेट कन्टिन्युसली सुदूरपश्चिमले जित्यो, तालिम केन्द्र हार्यो, अनि बेस्ट अफ 5 गेम, अनि त्यसपछि त्यो तालिम केन्द्रको तत्कालीन कमान्डेन्ट चाहिँ त्यो बेलामा ध्रुव बहादुर प्रधान सर हुनुहुन्थ्यो, उहाँको टिम हारेपछि जसलाई पनि आफ्नो टिम जितोस् भने त लागिहाल्छ नि, उहाँलाई हारे भएपछि म चाहिँ खेलाडीको हिसाबले त्यहाँ के अरे दर्शकको हिसाबले बसिरहेको थिएँ, अनि त्यही बेलामा दुर्जय कुमार राई भन्ने पछि सशस्त्रमा जानुभयो, अनि उहाँ चाहिँ त्यो बेला इन्सपेक्टर पास आउट भइसक्नु भएको थियो, इन्सपेक्टर भइसक्यो, उहाँले चाहिँ उहाँ पनि भलिबल खेलाडी, उहाँले मलाई ध्रुव सरलाई चाहिँ देखाउनु, ऊ त्यो एउटा भर्खर एसियन गेमबाट आएको छ, त्यसलाई खेलाउँ सर भनेर त्यसलाई देखाएपछि उहाँले त्यसलाई छिरा भन्नुभयो, उहाँले म त पुलिस त थिइनँ तैपनि उहाँले छिरा भन्नुभयो, त्यो बेला त के छ भने एउटा चाहिँ हाकिमहरूले चाहिँ त्यो एउटा हैसियत राख्थे क्या, है खेलाडी भर्ना गर्न सक्ने, खेलाडीलाई चाहिँ हायर गर्ने, फायर गर्न सक्ने हैसियत त्यो राख्थे, अनि त्यसपछि मलाई त खेलाइयो, कन्टिन्युसली 3 सेट जित्यो, हामी फर्स्ट भयौँ, उहाँ असाध्यै खुसी हुनुभयो, खुसी भित्र त्यो सिट रोल भर्नुपर्छ क्या, त्यो एउटा सिट रोल मगाइयो, त्यहाँ मलाई औँला औँठा छाप हालियो, साइन गरियो, मलाई पुलिस सिपाही बनाइहालियो, त्यहाँ किसिम जित्ने भित्र त्यसरी म छिरेको। तर त्यो बेलामा मैले चाहिँ बिए पास गरिसकेको थिएँ, अनि उतापट्टि चाहिँ इन्सपेक्टर पनि खुल्यो, इन्सपेक्टर पनि फाइट गरेँ, अनि सबैको सहयोगले म इन्सपेक्टर पनि भएँ, त्यो सिपाही भएपछि, सिपाही भएपछि उता इन्सपेक्टरमा पनि फाइट गर्न पाइयो, होइन ठ्याक्क 5-7 महिनापछि नै 4-5 महिनामै खुलिहाल्यो, मैले बिए पास गरिहालेँ, मैले अप्लाई गरिहालेँ, अप्लाई गर्ने बित्तिकै अनि त्यो बेलामा एउटा इन्टरनेसनल खेलाडीको हैसियतले होइन म इन्टरनेसनल भलिबलको इन्टरनेसनल ह्यान्डबल खेलाडीको हिसाबले अनि सबैसँग चिनेको ध्रुवबहादुर प्रधान सरसँग मेरो आफ्नै काका पनि एकदम इन्फ्लुएन्सियल अफिसर अच्युत कृष्ण खरेल हुनुहुन्थ्यो अनि त्यो भयो अनि सेउलमा जाँदाखेरि 86 जाँदाखेरि राजेन्द्र बहादुर सिंह मेरो म्यानेजर भलिबलको म्यानेजर हुनुहुन्थ्यो सबैको सहयोगले म के भएँ इन्सपेक्टर भएँ एकदम म त त्यो कसो भने एक्सिडेन्टली गेम हेर्दा हेर्दै म पुलिस भएन हो अनि चट्ट इन्सपेक्टर भएपछि अनि मलाई झन् के हो भन्दाखेरि मेरो सङ्गतै कस्तो भइदियो भने यस्तो राम्रो पुलिस अफिसरहरूको सङ्गत भयो कि
अच्युत कृष्ण खरेल नाताले आफ्नो काका ध्रुवबहादुर प्रधान उताबाट चाहिँ राजेन्द्र बहादुर सिंह जस्ता अफिसरहरूसँग के हो अनि पछि मेरो इमिडिएट कमान्डर रामकाजी बान्तवा जस्तोसँग चाहिँ मैले काम गर्ने मौका पाएँ। म इन्सपेक्टरको तालिमको म अलराउन्ड फर्स्टमा चाहिँ यो हाम्रो जस्तो सङ्गठनमा आर्मी पुलिसहरूमा चाहिँ यसले माने राख्छ। म अलराउन्ड फर्स्ट भन्नु अथवा खुकुरी होल्डर है हुने बित्तिकै उनीहरूले त्यस्तो मान्छेहरूलाई चाहिँ त्यो बेलामा तालिम केन्द्रहरू जुन चाहिँ एउटा चाहिँ जसले नयाँ चाहिँ पुलिस बनाउने ठाउँमा है बेस्ट अफिसरहरू राखिन्थ्यो त्यो बेलामा त्यसमा चाहिँ मलाई राखिएको थियो। त्यो म अलराउन्ड फर्स्ट पनि भएको हिसाबले म त्यहीको इन्स्ट्रक्टरको हैसियतले त्यही तालिम केन्द्रमा म के भएँ बसेँ त्यही ठाउँमा म अल त्यहाँ चाहिँ मलाई राखेँ। म करिब कन्टिन्युसली 5 वर्षसम्म त्यो तालिम केन्द्रमा मैले काम गरेँ इन्स्ट्रक्टरको हिसाबले। तालिम पनि दिने तालिम लिन पनि जाने त्यो तालिम केन्द्र हुँदाखेरि इन्डियामा मैले एउटा आइपिएस गर्ने सु अवसर पनि पाएँ। आइपिएस ट्रेनिङ गर्ने हैदराबादमा त्यो पनि मौका पाइयो अनि विदेशमा गएर चाहिँ एउटा तालिम सिङ्गापुरको पुलिस ट्रेनर्स कोर्स पनि तालिम पनि पाइयो अनि त्यो 5 वर्ष चाहिँ मेरो असाध्यै चाहिँ रमाइलोसँग बित्यो। फेरि त्यो बेलामा कमान्डेन्टहरू चाहिँ असाध्यै नेपाल पुलिसका चाहिँ एकदम चाहिँ लिडरसिपमा जान सक्ने हैसियत भएको कमान्डरहरू हुन्थ्यो। अब अहिले चाहिँ अहिले बिचबिचमा कुनै कुनै समय कस्तो आइदियो भने लिडरसिप अथवा चिफ अफ नेपाल पुलिस अथवा आइजिपीलाई मन नपरे मान्छे चाहिँ डम्पिङ साइट पनि भयो एक ताका त्यो तालिम केन्द्र है अथवा नेसनल नाम पछि चेन्ज भएर नेसनल पुलिस एकाडेमी पनि त्यो कहिले त्यो कुनै अवस्थामा डम्पिङ साइट पनि भएको छ। तर त्यो बेलामा मेरो बेलामा थ्याङ्क्स गड असाध्यै राम्रा पुलिस अफिसरहरूको अन्डर कमान्डमा मैले काम गर्ने पाएँ। मैले नाम लिएँ है रामकाजी बान्तवा सर जस्तो प्रोफेसनल मान्छेसँग बसेर मैले काम गर्ने मौका पाएँ। धेरै जन्मायो धेरै चिन्जान भयो। म इन्सपेक्टर हुँदाखेरि नै त्यो बेला इन्सपेक्टर हुँदाखेरि मलाई आइजिपी साहबले चिन्नुहुन्थ्यो त्यस्तो थियो किनभने म एउटा इन्टरनेसनल खेलाडी पनि भएँ। त्यो चाहिँ ट्रेनिङ सेन्टरको इन्स्ट्रक्टर पनि थिएँ। इन्स्ट्रक्टर भने एउटा चाहिँ एकदम प्राउड फिल हुन्थ्यो ठुलो मूल्याङ्कन भए जस्तो हुन्थ्यो। त्यस कारण चाहिँ मेरो सिधै आइजिपी साहब समेतले मलाई चिन्नुहुन्थ्यो। त्यो अहिले अब अहिले आइजिपीले अहिलेको आइजिपीले अथवा चाहिँ 2-4-3-4 वर्ष अगाडिको आइजिपीले इन्सपेक्टर सबैलाई चिन्दैनन् डिएसपी पनि चिन्दैनन् कतिपयले एसपीसँग पनि चिन्दैनन्। त्यो बेलामा मेरो आइजिपी चाहिँ त्यो रत्न शमशेर जङ्गबहादुर राणा हुनुहुन्थ्यो। पछि उहाँ पनि ठुलो कन्सपिरेसीका साथ उहाँलाई हटाइयो जब प्रजातन्त्र आइसकेपछि। यति चाहिँ पोलिटिकल भनौँ न यो चाहिँ पोलिटिसियनहरूको बेमानीको कारणले गर्दाखेरि उहाँलाई हटाइएर अर्को आइजिपी बनाइयो बडुवा भनेपछि। अब त्यहाँ त इन्सपेक्टरबाट बडुवाको कुराहरू भए। म इन्सपेक्टर हुँदाखेरि एकताल के गरेँ भने म एउटा जनसेवामा चाहिँ जनसेवामा काम गर्ने म सु अवसर पाएँ। त्यो बेला चाहिँ जनसेवा यो अहिलेको वृत्तहरू छ नि त्यो बेला चाहिँ इन्सपेक्टरले नै गर्थ्यो कमान्डर हुन्थ्यो। त्यहाँ चाहिँ थोरै समय त्यहाँ गर्ने मौका पाएँ। ती हुँदाहुँदै इन्डियामा आइपिएस ट्रेनिङ गर्ने पनि मौका पाएँ। ती हुँदाहुँदै ललितपुर जिल्लामा इन्सपेक्टरको हैसियतले काम गर्ने मौका पनि पाएँ। अनि त्यसपछि त म युनाइटेड नेसन्समा पनि जाने मौका पाएँ। अनि पछि आउँदाखेरि त आफूलाई थाहा भएन म कहिले प्रमोसन हुने नै थाहा हुँदैनथ्यो। त्यो बेलामा म ट्रेनिङमा थिएँ भालुवाङमा ट्रेनिङमा थिएँ प्रमोसन भयो भन्ने खबर आयो। अब अहिले त हेर्नुहोस् त त्यो बेलामा के थियो भन्दाखेरि मूल्याङ्कन हुन्थ्यो। त्यो बेलामा चाहिँ त्यो आइजिपीले चिफ अफ नेपाल पुलिसले के गर्थ्यो आफ्नो धर्म राम्रो मान्छेहरूलाई चाहिँ के भन्छ सही मूल्याङ्कन हुन्थ्यो। थाहा नै हुँदैन थियो कहीँ दौडनु पर्दैन थियो कसैका जानु पर्दैन थियो। म तालिम गर्दा गर्दै तिमी त प्रमोसन भइस् भनेर भने भा प्रमोसन भयो कि भएन भनेर म त मलाई विश्वासै लागेन। त्यसपछि मैले फोन गरेँ काठमाडौँ कति सालमा हो यो 54-55 जस्तो लाग्छ मलाई 54-55 मलाई एक्ज्याक्ट त भएन। अनि मैले फोन गरेँ काठमाडौँमा हेडक्वार्टरको एसपी साहबलाई त्यो चाहिँ प्रशासन विभागको एसपी साहब हुनुहुन्थ्यो शारदा प्रसाद पराजुली हुनुहुन्थ्यो त्यो बेला। उहाँलाई मैले फोन गरेँ सर प्रमोसन भयो भन्छ के भयो अन्याय त भएन होला तपाईँलाई कहाँ अन्याय हुन्छ तपाईँहरू जस्तो मान्छे कसरी अन्याय पर्नुहुन्छ भनेर त्यस्तो जवाफ आउँथ्यो। कसै कहाँ जानु अहिले हेर्नुहोस् त सिपाहीबाट हल्दार प्रमोसनको लागि चाहिँ बिचरा त्यो सिपाहीहरू कति ठाउँमा कुद्नुपर्छ। इन्सपेक्टरको ट्रेनिङ एउटा चाहिँ भालुवाङमा एउटा ट्रेनिङ एउटा चाहिँ हुन्छ त्यो कस्तो भने बेसिक ट्रेनिङ होइन एउटा चाहिँ त्यसलाई एडभान्स ट्रेनिङ भन्छ। त्यो गर्दा गर्दै प्रमोसन भयो
म प्रमोसन भए थियो हाम्रो प्रहरीको थियो पछि त्यो चाहिँ सशस्त्र प्रहरी इस्ट्याब्लिस भएपछि अन्त सशस्त्र प्रहरीलाई ह्यान्ड ओभर गरियो हो त्यो बेलामा चाहिँ त्यो बेलाको तत्कालीन माओवादीहरूको चाहिँ इन्सर्जेन्सी है अब इन्सर्जेन्सी प्रोपर वर्ड हो उहाँले त जनयुद्ध भन्नुहुन्छ जनयुद्ध होइन हामी भन्छौँ इन्सर्जेन्सी इन्सर्जेन्सीको बेला अनि त्यसपछि डिएसपीको यो पनि बडा इन्ट्रेस्टिङ छ क्या है बडा इन्ट्रेस्टिङ छ अनि मेरो एक नम्बरमा म इन्सपेक्टरबाट डिएसपी एक नम्बरमा भएँ म सधैँ एक नम्बरमा भएँ यो पछि तपाईँले ऊ गर्नुहोला सधैँ एक नम्बरमा भएको थिएँ पछि मात्र म दुई नम्बरमा म झरेँ मेरो प्रमोसन भयो फेरि कहाँ पोस्टिङ के गर्नु कसैलाई भन्नु पर्दैन थियो केही गर्नु पर्दैन थियो उनीहरूले यो मान्छे कुन ठाउँमा फिट हुन्छ भनेर सङ्गठनको लिडरसिपले निर्णय गर्थ्यो है कुनै नेताले गर्दैनथे लिडरसिपले लिडर गर्थ्यो त्यही अनुसार पठाउँथ्यो मलाई सुरुमा के भन्दाखेरि मैले बुझेअनुसार मेरो प्रपोस्टिङ कहाँ भयो इलाममा भयो जिल्ला प्रहरी कार्य इलाम डिएसपी भएपछि इट्स भेरी इन्ट्रेस्टिङ छ त्यो हेडक्वार्टरले त्यो मेरो पोस्टिङ निस्किने बेलामा कतै कुनै पावर सेन्टरबाट है त्यो के भयो है फेरि मेरो मात्र टिपेक्स लगाइयो मेरो मात्र टिपेक्स लगाइयो मैले पछि बुझ्दाखेरि के रहेछ भन्दाखेरि तत्कालीन गृहमन्त्री है को थियो त्यो बेलामा उहाँको मान्छे इलाम पठाउनु पर्ने भएकोले मेरो मात्र टिपेक्स लगाइयो तर टिपेक्स लगाउने बाध्य त्यो बेलाको तत्कालीन आइजिपीले टिपेक्स त लगाउनु भयो के भयो कस्तो उहाँको बाध्यता तर उहाँले जसले जोडधुप गरेका थियो नि पावर सेन्टरबाट पावला त्यसलाई बोलाएर तैँले एउटा राम्रो अफिसरलाई मैले पठाउँदाखेरि तैँले पावर लगाएर म बाध्य भएर त्यसको टिपेक्स लगाउनु पऱ्यो तैँले सात दिनमा तँलाई काम गर्न सकिन्छ भने तँलाई म त्यहाँबाट हटाउँछु भनेर उहाँले के गर्नुभयो उहाँलाई मेलाई टिपेक्स लगाएर उहाँलाई पठाउनु भयो तत्कालीन लिडरसिपले अनि पछि मलाई म ती तालिम केन्द्रमै मेरो पोस्टिङ भयो अनि उदयपुरमा चाहिँ अलिकति त्यो बेलामा चाहिँ फेरि प्रब्लम यो चाहिँ इन्सर्जेन्सीको प्रब्लम भइसकेको थियो प्रब्लम भइसकेपछि अनि त्यहाँ चाहिँ खालि 15 दिन मात्र म डिएसपी भएर 15-16 दिन मात्र म ती तालिम केन्द्रमा मेरो कन्टिन्यू म तुरन्त फेरि म उदयपुरमा जानुपर्ने भयो 12 घन्टामै म उदयपुर जानुपर्ने भयो अनि उदयपुरबाट मैले आफ्नो कमान्ड सम्हालेँ जी प्रकारमा त्यो बेलामा चाहिँ कि त अहिले त एसपी बस्छ त्यो बेलामा चाहिँ डिएसपी नै इन्चार्ज हुन्थ्यो त्यो बेलामा त्यो बेला चाहिँ माओस्टरको चाहिँ त्यो बेलाको इन्सर्जेन्सी पश्चिममा त छँदै थियो पूर्वमा चाहिँ सिन्धुली र उदयपुर चाहिँ असाध्यै प्रोन थियो म एक वर्ष बसेँ त्यहाँ ओहो भेरी इन्ट्रेस्टिङ पहिलो कमान्ड मैले डाइरेक्ट कमान्ड पहिलो अनि कतिपय कुराहरू चाहिँ म सिनियरहरूसँग चाहिँ म सेयर पनि गर्थेँ ए कसरी गर्ने यस्तो कुनै कम्प्लिकेटेड आउने बित्तिकै म फोन गरिहाल्थेँ तर म फोन प्रोफेसनल पुलिस अफिसरलाई मात्र म गर्थेँ किनभने उसले प्रोफेसनल सल्लाह दिन्थ्यो है अरू त्यस्तै पुलिस अफिसरलाई सोध्यो भने उसले त्यस्तै चाहिँ सल्लाह दिन्थ्यो अनि उहाँहरूले मलाई गर्नुहुन्थ्यो अनि बिस्तारै मेरो चाहिँ काम गर्न थालेँ कन्फिडेन्स पनि बढ्यो त्यो बेला इन्सर्जेन्सी व्यापक थियो त्यो बेलामा अनि हामी सबै मिलेर चाहिँ असाध्यै सफल पनि भयौँ त्यो बेलामा उदयपुर जिल्लामा करिब करिब मलाई लाग्छ हामीले 1000 माओइस्टहरूलाई चाहिँ सरेन्डर पनि गरायौँ माओइस्टहरूलाई सरेन्डर भयो त्यसपछि त्यहाँ चाहिँ अब त हतियार बोकेका मान्छेहरूसँग हामी हतियार ल एन्ड अर्डर मेन्टेन गर्न ऊ गर्ने मान्छेहरूको त भिडन्त पनि हुन्थ्यो भिडन्त पनि भयो क्षति पनि भयो तर थ्याङ्क्स गड हाम्रो प्रहरीप्रति कोही पनि क्षति भएन हामीले चाहिँ माओवादी तत्कालीन माओवादीहरू त्यो बेलाको चाहिँ इन्सर्जेन्ट्सहरूलाई हामीले ठुलो क्षति उनीहरूको पनि गऱ्यौँ त्यसमा चाहिँ सबै नेपाल त्यो मेरो अन्डर कमान्डका प्रहरीहरूले असाध्यै राम्रो काम गर्नुभयो र क्रेडिट चाहिँ उनीहरूलाई जान्छ म त एउटा कमान्डर मात्र थिएँ फिल्डमा खटिने उनीहरू हुन्थ्यो उनीहरूलाई जान्थ्यो तर म प्रत्येक गाउँ गाउँमा पुग्थेँ आफै जान्थेँ त्यो चाहिँ बडा इन्ट्रेस्टिङ छ त्यही बेलामा एउटा इलेक्सन पनि भएको थियो 55 इलेक्सन होला सायद जनरल इलेक्सन स्था 55-56 हो त्यो इलेक्सन त्यो इलेक्सन पनि बडा इन्ट्रेस्टिङ छ क्या चट्ट त्यो बेलामा इलेक्सनको बेलामा हेलिकप्टरबाट चाहिँ नेपाल प्रहरीको चिफ अनि गृहमन्त्री गृह सचिव एनआइडीको चिफहरू जान्थे होइन चट्ट जान्थे अनि त्यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो पुलिसलाई म त्यसैले म पुलिसहरूलाई के भन्छु भन्दाखेरि इलिगल अर्डर नमान्नु है कसैले पनि लिगल अर्डर कानुनले जे भनेको छ त्यो गर है तिमी हामी भने सिपाही हौ हामीले कानुनले दिएको आदेश मात्र मान्नुपर्छ भन्थ्यौँ त्यहाँ चाहिँ एउटा बडा इन्ट्रेस्टिङ कुरा छ क्या त्यो चुनाव थियो दुईवटा क्षेत्र थियो त्यो बेलामा
एउटा क्षेत्रमा डाक्टर नारायण खड्का उठ्नु भएको थियो नेपाली काङ्ग्रेसबाट, अनि उहाँको प्रतिद्वन्द्वीमा चाहिँ सायद सुरेश कार्की सर उठ्नु भएको थियो। अर्कोतिर यतापट्टि अर्को क्षेत्रबाट चाहिँ हेलम्बु थापा भन्ने नेपाली काङ्ग्रेस उठ्नु भएको थियो, अनि अर्को एउटा चाहिँ मैले नाम बिर्सेँ, असाध्यै उहाँ एक्टिभ हुनुहुन्थ्यो एमालेको त्यो बेलामा हुनुहुन्थ्यो, उठ्नु भएको थियो। अनि चट्ट चाहिँ त्यो मैले खालि एउटा त्यो बेलाको चाहिँ मान्छेहरूको सोच नि, गृहमन्त्री चट्ट हेलिकप्टर आउनुभएको, उहाँले भनेको एउटा, ल है डिएसपी साहब फलानुलाई जिताउनु भन्नुभयो। म त अब त्यो इलिगल अर्डर त म पहिलेदेखि मान्दैन थिएँ, म त एउटा चाहिँ पक्का सिपाही, मैले पनि मैले जिताउने होइन हजुर माननीय मन्त्रीज्यू, जनताले जिताउने हो भन्ने है। त्यही बेलामा फेरि ठ्याक्क आइजिपी साहबले त मलाई त नेपाल प्रहरीलाई चिन्ने त 29-30 वर्ष जागिर खाएको त पुलिसको चिफले चिन्ने न हो, त्यो नेताहरू त कसै पनि एकछिन एक वर्ष आउँछन् दुई वर्ष आउला अथवा पाँच वर्ष आउला, उनीहरूले त चिनेको हुँदैन नि। अनि ठ्याक्क आइजिपी साहबले के भन्नुभयो अरे त्यो बेलामा, अह यसले कसैले भने मान्दैन हजुर, यो चाहिँ नियमअनुसार यो चल्छ, यसलाई भन्नु बेकार छ भनेर चाहिँ उहाँले पक्क भन्नुभयो है। अनि त्यसपछि गृहमन्त्री पनि चुप लाएर, एउटा चाहिँ डिएसपीले त्यसो भन्ने एउटा मैले त्यो हैसियत राख्थेँ त्यो बेलामा है, त्यस्तो त्यो त्यस्तै। अनि त्यो भने बापत पनि त्यो सङ्गठन प्रमुखबाट प्रोटेक्ट हुन्थ्यो, यो कसैले भने मान्दैन हजुर भनेर ट्याक्क उहाँले बोलिदिनुभयो, गृहमन्त्री चुप लाग्नुभयो। त्यसपछि निष्पक्ष चुनाव भइयो, जनताले जसलाई भोट दिएको थियो उसले जित्यो चुनाव। यसमा चाहिँ फेरि अर्को बडा इन्ट्रेस्टिङ छ फेरि एउटा चाहिँ, त्यो पनि इन्फर्मली भनौँ न होइन। त्यसपछि के हो भन्दाखेरि मैले कन्टिन्यू गरेँ हुन्छ त्यो है, चुनाव भयो। चुनावमा के हो भन्दाखेरि एक नम्बर उसबाट चाहिँ डाक्टर नारायण खड्का हार्नु भयो, सुरेश कार्की जित्नुभयो कङ्ग्रेसको। उताबाट पनि खतिवटा हुनुहुन्थ्यो एकजना के भेरी मैले सरी उहाँको नाम बिर्सेँ, उहाँबाट पनि दुइटैबाट एमाले जिते, उताबाट नि हेलम्बु थापा काङ्ग्रेसको हार्नुभयो। अनि त्यसपछि हेलम्बु थापा हारिसकेपछि त उहाँले मलाई पुलिसले सहयोग गरेर भनेर त्यो बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो है, उहाँ गएर कम्प्लेन गर्नुभएछ मलाई त्यो खरेलले सपोर्टै गरेन, उसैको कारणले म हारेँ है। उहाँले चाहिँ दुई चारवटा गाविस कब्जा गर्न खोज्नु भएको थियो, मैले त्यो थाहा पाएँ, यस्तो चाहिँ बहादुर पुलिसहरू पठाएँ कि तैँले कुनै पनि हालतमा कब्जा गरेँ भने तँलाई दिएको यो हतियार यो लौरो होइन यसको प्रयोग गर्नु भनेर मैले स्पष्ट आदेश दिएको थिएँ। त्यहाँ कब्जा गर्न पाइएन, कब्जा गरायो भने जित्नुहुन्थ्यो उहाँले। कब्जा गर्न नेपाल प्रहरीले, नेपाल प्रहरी खट्यो के हो त, निष्पक्ष चुनावको लागि खट्या हो, नेपाल प्रहरी जागिर खाएको भनेर चाहिँ के त भने निष्पक्ष कामको लागि हो। उसले त्यो असाध्यै बहादुरीपूर्वक काम गर्यो, त्यहाँ कब्जा गर्न छैन उहाँ हार्नु, अनि गिरिजाबाबुलाई गरेर चाहिँ यसरी मलाई सपोर्टै गरेर भन्नुभयो है। एउटा त्यो एउटा पाटो, एउटा एउटै जिल्लाको एउटा क्षेत्रको। अर्को क्षेत्रको डाक्टर नारायण खड्काले यति उहाँ प्रभावित हुनुभएछ, चुनाव यति निष्पक्ष भयो, त्यो माओवादीहरूको चाहिँ त्यस्तो चाहिँ बिगबिकी हुँदाखेरि कहीँ केही उफाएन, डिस्टर्ब भएन, पुलिसहरूको व्यापक मेरा चाहिँ मेरा प्रहरी कर्मचारी व्यापक खटेका थिए, एकदम दुःख गरेका थिए सबैले। अनि उहाँले चाहिँ फेरि नेपाली त्यो बेला नेपाली काङ्ग्रेसको प्याडमै यति राम्रो चुनाव, शान्ति सुरक्षा अमन चयन कायम भएको र नेपाल प्रहरीले राम्रो चुनाव गरेकोमा नेपाल प्रहरीलाई धन्यवाद भनेर उहाँले के गर्नु प्याडमै लेखेर दिनुभयो मलाई। एउटाले चाहिँ बदमा एउटा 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 चाहिँ हार्ने नेताले चाहिँ त्यसो भन्ने, एउटाले चाहिँ ठ्याक्क प्याडमा लेखेर दिने। अनि मैले पनि के गर्ने, मलाई जब एक यो भनेर चाहिँ हेडक्वार्टरबाट सोधपुछ त भयो नि, गिरिजाकैबाट आए बिस्ताफ, अनि मेरो पालो सर मैले कस्तोले काम गरेको छु ल म भनेर एउटा फ्याक्स गरेर पठाइदिएँ। अनि त्यो हेडक्वार्टर पनि चट्ट कन्भिन्स, उनीहरूलाई त थाहा थियो मेरो यसले निष्पक्ष चुनाव गर्छ भन्ने थाहा थियो। अनि त्यसपछि त्यो नै सायद मलाई लाग्छ गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री कहाँ पनि पुग्यो होला, अनि त्यसपछि मलाई अलिक चापचाप चुपचाप लाग्यो। त्यो भनौँ न मैले खालि एउटा के भन्न खोजेको भने, ती क्यान्डिडेटमा पनि नेताहरूमा पनि एउटाले चाहिँ निष्पक्ष हार्दाखेरि पनि निष्पक्ष हो भन्ने, एउटा चाहिँ हारेपछि पुलिसले हरायो भन्ने, यो मेन्टालिटी क्या त्यस्तो थियो। र चाहिँ हामी नेपाल प्रहरीका त्यहाँ जति खट्या थियौँ उसले सबैले आउटस्ट्यान्डिङ काम गरेको, त्यो चाहिँ बडा म चाहिँ इन्ट्रेस्टिङ कुराहरू छ क्या। त्यो त्यहाँबाट ऊ भयो म त्यहाँ चाहिँ चुनाव सिद्धिएपछि, चुनाव सिद्धिने बित्तिकै त्यो नै पहिलो पटक होला नेपालको इतिहासमा 75 जिल्लाका पुलिसहरू चेन्ज भएका, सरुवा भएका एकैपटक। अहिले जस्तो दुईजनाको अहिले निस्किने, चारजनाको अहिले निस्किने त्यस्तो हुँदैन थियो ठ्याक्क। त्यो नै मलाई लाग्छ 75 जिल्लाको पहिलो पटक सरुवा भएको होला। त्यसपछि मेरो सरुवा के भयो, पाल्पामा गरियो त्यहाँबाट,
जिल्ला प्रहरी कार्यालय पाल्पाको चिफको हैसियतले उहाँलाई पठाए। त्यहाँ पनि एक वर्ष बसेँ, उदयपुर पनि एक वर्ष बसेँ, चुनाव सिद्धिने बित्तिकै सरुवा भयो। अनि पाल्पामा पनि करिब करिब म 11 महिना बसेँ। पाल्पाको चाहिँ त्यहाँबाट पनि एउटा हट्नु, त्यहाँ कसरी हटाइयो त्यो अर्को इन्ट्रेस्टिङ छ, त्यो चाहिँ पछि भनौँ, छोटो मात्र भन्छु है। त त्यो के हो भने त्यो बेलामा इन्सर्जेन्सीको व्यापक इन्सर्जेन्सी थियो। पाल्पा पनि अझ कतिको प्रभावित यहाँहरूलाई थाहा नै थियो। तर म गाउँ गाउँमा जान्थेँ, अनि भर्नामा नेपाल प्रहरीमा जाहिर खानै कोही आउँदैन थियो त्यो बेलामा, किनभने इन्सर्जेन्सीमा लड्नलाई किन आउने? त्यही थोत्रो चाहिँ एब्सोल्युट वेपन्स 303 बोकेर, के अरे फर्स्ट वर्ल्ड वारको हतियार बोकेर, अत्याधुनिक हतियार बोकेका माओवादीसँग लड्नलाई को प्रति को आउँथ्यो र होइन। अनि म चाहिँ गाउँ गाउँमा अपरेसन केटाहरू हामी लिएर हामी जान्थ्यौँ अपरेसन गर्दाखेरि। मैले त्यो पनि के भन्थेँ, ल भर्ना खुल्दैछ, तपाईँहरू चाहिँ आउनुहोस् है, निष्पक्ष भर्ना हुन्छ, हामी तपाईँलाई एस्योर गराउँछौँ, कसैको पावर चाहिँदैन, आउनुहोस् भर्ना गरेर निष्पक्ष भर्ना गर्नु भनेर गाउँ गाउँमा म अपरेसन पनि गर्ने, जनताहरूलाई जम्मा गरेर भन्दै पनि हेर्थेँ। अनि त्यो भर्ना पनि ठ्याक्क खुल्यो, हेर्नुहोस् है, छोटोमा भन्छु भर्ना खुल्यो। खुलेपछि त्यहाँ त त्यो बेला त कङ्ग्रेसको बिग बिकी थियो, कङ्ग्रेस त पावरमा थियो होइन। कङ्ग्रेसको चट्ट सभापतिजी आउनुभयो, मलाई मेरो कोटा थियो 35 भर्ना गर्नुपर्ने, 35-40 भर्ना गर्नुपर्ने, एउटा कोटा हुन्थ्यो जिल्ला जिल्लामा, मलाई 35-40 भर्ना गर्ने कोटा थियो। अनि कङ्ग्रेसको चाहिँ सभापतिजी आउनुभयो, चट्ट दल बलका सहित आउनुभयो, लिस्ट दिएर 75 लिस्ट लिएर आउनुभयो, ल देश साहब यी मेरा कार्यकर्ता भर्ना गर्नुहोस् भनेर देख्नुभयो है। म चाहिँ फेरि मेरो राम्रो बानी भनौँ न, म खिसिक्कै हाँसेर है, अनि ओहो सभापतिजी मलाई भर्ना गर्न त 35-40 हो, मैले 35 भन्नुभएको छ, 40 म गर्छु, तपाईँले त 75 ल्याउनु भएको छ, मैले कसरी 75 भर्ना गर्ने भने, मैले हाँसेर तपाईँले गर्नै पर्छ भन्नुभयो। अनि मलाई पनि, म पनि मान्छे न हो, अनि मैले के भने उहाँलाई, सभापतिज्यू तपाईँलाई एकदम रेस्पेक्टका साथ, है तपाईँ यत्रो कार्यकर्ताकामा त्यो जिम्मेवार मान्छे आउनु भएको छ, तपाईँले दिएको यो लिस्ट छ नि, यसलाई मैले च्यातेँ है भनेर धरेर उहाँको अगाडि ठ्याक्क च्यातेर के गरेँ, डस्टबिनमा फाल्ने। अब के बुझ्नुहोस् भने सभापतिज्यू, तपाईँले भनेका लिस्टका मान्छे कोही पर्नु पनि सक्छन्, आफै आफ्नै खुबीले कोही पऱ्यो भने तपाईँको कारणले पर्या होइन, त्यो भ्रममा नपर्नुहोस्, त्यो आफ्नै खुबीले परेको हो। तर म यो पाल्पा जिल्लाको सबै नेपाली दाजुभाइ मेरो लागि समान हो, म एकदम राम्रो पुलिस अफिसर भर्ना गर्छु, हामीलाई माओवादीसँग लड्ने बहादुर इमान्दार पुलिस अफिसर चाहिन्छ, तपाईँको कार्यकर्ता चाहिँदैन भनेपछि उहाँ टेबल ढ्याङ्ग ठोक्नुभयो, जानु होइन। भर्ना सुरु भयो होइन, बेस्ट मान्छे भर्ना गरियो होइन, भेषा गरियो, उहाँ त सिधै यहाँ त गृहमन्त्री कहाँ आउनुभएको छ, तत्कालीन गृहमन्त्रीको गोविन्द राज जोशीजी हुनुहुन्थ्यो, उहाँको आएर यसरी मलाई डिएसपीले बदनाम गरेँ, मैले भने मान्छे भर्ना गरेर यसको सरुवा गर्नु पऱ्यो भनेर चाहिँ ऊ गर्नुभएछ होइन। त्यसपछि त्यो कुरा त पुग्यो नि त माथि आइजिपी साहबसँग पुग्यो होइन, आइजिपी साहबले पनि सबै कुरा बुझ्नु भएको छ होइन, यो यसले बदमासी गर्दैन, यसले भने त ठिक हो भने त उहाँको त्यो यो चाहिँ सिक्स सेन्सले त होइन, उसको कन्साइन्सले त र के भने यो भने सर मैले यो भनेको भनेपछि त उहाँले पनि त्यसलाई त मलाई गाली गर्ने ठाउँ त केही पनि छैन। त्यसपछि भर्ना पनि ठ्याक्क सिद्धियो, हेर्नुहोस् है, भर्ना सिद्धियो, यस्तो राम्रो केटाहरू भर्ना भए त्यहाँ चाहिँ पाल्पाको मैले 40 जति भर्ना गरेँ त्यो बेलामा, त्यो लटमा 40 भर्ना गर्दाखेरि 35 चाहिँ त्यहाँको चाहिँ के त भन्दाखेरि चाहिँ मगर केटाहरू भएछन् भर्ना, 35-40 यस्तो लायक केटाहरू जसको भनसुन गर्ने मान्छे पनि छैनन्, गाउँका मान्छे छन्, केही गरौँ, जागिर पनि खाऊँ, नेसनको लागि केही कन्ट्रिब्युट गरौँ भन्ने सोच भएका मान्छे भर्ना भए। भर्नाको तालिम पठाइयो, बुटोलमा पठाइयो, अर्को इन्ट्रेस्टिङ छ, बुटोलमा पठाइसकेपछि त्यसपछि के भयो, त्यहाँ चाहिँ अब कस्तो भर्ना गर्यो त, राम्रो मान्छे गरी गरेन, यिनीहरूले चाहिँ त्यो चाहिँ सङ्गठन प्रमुखले चाहिँ यिनीहरूले का नेताले भने मान्छे भर्ना गर्यो कि साँच्चीकै राम्रो गर्यो भनेर उहाँ चेक गर्न आउनुभयो, 16 चेक गर्न आउनुभयो। चट्ट त्यो चाहिँ सबै गइसकेको थियो बुटोलमा, ठ्याक नवलपरासी भनेर उहाँले भन्नुभयो, नवलपरासी यहाँ हात उठाए, सबै हेऱ्यो, यसो सबै नेताको मान्छे भर्ना गरिरहेछ, तैँले चाहिँ नेताको चाहिँ पैसा खाएर भर्ना गरेपछि क्या हो भनेर त्यहाँको नवलपरासीको तत्कालीन एसपीलाई उहाँले झाँट्नु भयो। त्यसपछि कपिल वस्तु भन्ने, कपिल वस्तुले यहाँ हात उठाए, सबै यसो हेर्दा खाइलाग्दो कोही पनि छैन होइन,
यो पनि यसले पनि नेताको उ गरे पनि त्यसलाई पनि गाली गर्नु एवं प्रकारले अनि पाल्पा भने पाल्पाको केटाको हाल यहाँ हात उठाए 35 जना मगर केटाहरू देखेपछि भयो त दङ्ग पर्नुभयो वा यसले ठिक गरेछ स्याबास भन्नुभयो मलाई सबैको अगाडि स्याबास भन्न यस्तो हुनुपर्छ भन्नुभयो अनि म पनि दङ्ग परे एउटा चाहिँ चिफले स्याबास भन्दाखेरि त एउटा म डिएसपी त मलाई त त्यो जस्तो ठुलो के हुन्छ म सेन्स अफ सेटिस्फ्याक्सन त्यो जस्तो ठुलो हुँदैन म दङ्ग पर्दै चाहिँ आएँ पाल्पा आएको त भोलिपल्ट मेरो सरुवा निस्किन्छ फेरि हेर्नुहोस् है हेर्नुहोस् है भेरी इन्ट्रेस्टिङ है फेरि हेर्नुहोस् है उहाँलाई के होला त्यो तत्कालीन आइजिपीलाई के होला भने धेरै ठुलो प्रेसर पऱ्यो होला कहिलेकाहीँ प्रेसर पर्छ पर्न सक्छ हाम्रो जस्तो देशमा पर्न सक्छ तर उहाँले मलाई के गर्नुभयो भन्दाखेरि पाल्पामा मेरो सरुवा गर्नुभयो सरुवा कहाँ गर्नुभयो भने यसलाई रिवार्ड गर्नुपर्छ यसलाई सही ठाउँ दिनुपर्छ यसले राम्रो काम गरेको छ त्यहाँ चाहिँ करिब करिब 1 वर्ष भयो यसलाई राम्रो ठाउँ दिनुपर्छ भनेर मलाई सिधै हनुमान ढोकामा च्यालेन्जिङ अर्को च्यालेन्जिङ ठाउँमा सरुवा गरिदिनु भयो ल हेर्नुहोस् है मैले भन्न खोजेको धर्म त्यो बेलाको चिफको धर्म यसले राम्रो गरेछ उता नेताले भनेको पनि सुनिदिउँ सरुवा गरिदिउँ तर यसको करियर राम्रो होस् अथवा यसलाई चाहिँ कुनै फिल नहोस् है यसलाई भनेर उहाँले के गरिदिनु मलाई हनुमान ढोका जस्तो च्यालेन्जिङ ठाउँमा पठाइदिनु कति इन्ट्रेस्टिङ छ हेर्नुहोस् अनि म कहाँ भयो भन्दाखेरि हनुमान ढोका थाहा थियो अब म कति खुसी भयो होला है उता सरुवा पनि भयो मनमनै अब 1 वर्ष भयो सरुवा होस् भन्ने पनि मनस्थिति हुन्छ घर सरुवाको नेतासँग चाहिँ त्यस्तो विवाद भएको छ भर्नामा तर के गरौँ सङ्गठन प्रमुखले के त भन्दा सर्पो पनि मर्ने लट्ठी पनि नभाँच्ने हिसाबले आफ्नो आफ्नो का के त भन्दाखेरि कर्मचारीहरूलाई यसरी प्रोटेक्ट गर्थे त्यसपछि के हुन्छ त्यो कर्मचारीहरूको त्यो चाहिँ कसैको पनि मनोबल खस्किँदैन त्यो अहिले पाइँदैन अहिले पाइँदैन सिधै के हुन्छ निलम्बनमा पर्छ